सोलुखुम्बुको सोलु दूधकुण्ड नगरपालिकामा बुद्ध पार्क निर्माण सुरु भएको छ। सर्वोच्च शिखर सगरमाथालाई स्पष्टसँग अवलोकन गर्न सकिने गरी यस स्थलमा शान्तिका अग्रदूत भगवान बुद्धको विशाल मूर्ति स्थापना गरिनेछ। विश्वकै अग्लो सगरमाथा र एसियाका तारा भगवान बुद्धलाई एकै स्थानबाट अवलोकन गर्न सकिने गरी यस क्षेत्रमा स्थानीयहरूकै पहलमा यस्तो पार्क निर्माण हुन लागेको हो। बुद्ध पार्क निर्माण हुने यस स्थलमा हिउँद याममा हिउँ पनि पर्छ, तर सडक सुविधाका कारण यो क्षेत्र पुग्न अब धेरै कठिन छैन। उत्तरतर्फ लहरी मिलेर बसेका हिम श्रृङ्खला अवलोकन गर्न सकिने यो स्थल पर्यटनको दृष्टिले नेपालकै अनुपम र सम्भावनायुक्त क्षेत्र पनि हो। सोलु दूधकुण्ड नगरपालिकाको पत्तालेमा पर्ने यो क्षेत्रबाट 8,000 मिटर भन्दा बढी उचाइ भएका मकालु, लोचे, कञ्चनजङ्घा, चोयु लगायत हिमालहरू अवलोकन गर्न सकिन्छ। विश्वका अग्ला हिमालहरू प्रत्यक्ष अवलोकन गर्न सम्भवतः यो भन्दा अर्को सजिलो विकल्प नेपालमा छैन, किनभने काठमाडौँ उपत्यकाबाट 8 घण्टाको मोटर बाटोबाट पत्ताले पुग्न सकिन्छ। अर्थात् काठमाडौँबाट घुम्नका लागि विभिन्न जिल्ला पुग्ने आन्तरिक पर्यटकहरूका लागि पनि अब पत्ताले आकर्षक गन्तव्य हुन सक्छ। हिमालयको देशमा बसेर अग्ला हिमाल नै नदेखेका धेरै नेपालीहरूका लागि मात्रै होइन, विश्वका धेरै मुलुकहरूबाट आउने पर्यटकहरूको लागि यो क्षेत्रले मोहनी नै लगाउँछ। पत्ताले केही वर्षमै पर्यटकहरूको रुजाइमा पर्ने निश्चित जस्तै छ। पर्यटकहरूका लागि बस्ने खाने सुविधाका लागि अहिले होटल र होमस्टेहरू खुल्ने क्रम सुरु भइसकेको छ। मोटर बाटोको सुविधाले पत्तालेमा पर्यटकहरूको आगमन हुन थालिसकेको छ। राजधानी काठमाडौँबाट मात्र होइन, तराईबाट पनि अब पत्ताले पुग्न मोटर बाटो उपयोग गर्न सकिन्छ। हवाई जहाजको भर परिरहन पर्दैन। पत्तालेबाट चैत वैशाखमा ढकमक्क फुलेका लाली गुराँस हेर्न पाइन्छ। असोज कार्तिकमा यहाँ चिसो बढिसक्छ। पुष माघमा हिउँ पनि पर्छ। यसरी यी महिनाहरू पत्ताले पुग्दा रमाइलो हुन्छ। यस ठाउँलाई नचम्केको हिरा भन्दा पक्कै पनि फरक नपर्ला। पछिल्लो समय अत्यन्तै चर्चाको शिखरमा रहेको पत्ताले चाहिँ पर्यटकीय क्षेत्रमा हुन लागिरहेको छ। यस ठाउँमा चाहिँ चैत्र वैशाखमा लाली गुराँसको फुल र चाहिँ भदौ असोजको टाइममा चाहिँ तपाईँहरू चिसो खानका लागि अथवा गर्मी छल्नका लागि आउन सक्नुहुन्छ। त्यस्तै गरेर पुष माघको महिनामा चाहिँ यहाँनिर पर्याप्त मात्रामा हिउँ पर्ने भएकाले चाहिँ हिउँ खेल्न र यहाँबाट चाहिँ सगरमाथा लगायत कञ्चनजङ्घा मेरा पिक लगायत धेरै अन्य हिमालहरू देख्ने भएको कारणले गर्दा पर्यटकीय दृष्टिकोणले अत्यन्तै एउटा ठुलो आशा बोकेको ठाउँ हो। 7 करोड रुपियाँको लागतमा भगवान बुद्धको मूर्ति स्थापना गर्ने पार्क बनाउने काम द्रुत गतिमा भइरहेको छ। यो पार्क निर्माणपछि यस क्षेत्रको आकर्षण अझै बढ्ने स्थानीयको अपेक्षा छ। यहाँ हामीले एउटा बुद्ध पार्क भन्दैछ जस्तो निर्माण स्थल। यो चाहिँ हाम्रो योजना चाहिँ कतिको योजना छ भने लगभग 7 करोडको योजना छ। अहिले लगभग यो पिलर मात्रै यति मात्रै उठाएको छौँ। लगभग हामीले कति खर्च भयो भने एकचोटि 4 लाख छुट्यो, एकचोटि 11 लाख गरेर लगभग 15 लाख मात्रै काम भएको छ। केन्द्रबाट नै अलिक ठुल्ठुलो बजेट छुट्यो भने लगभग यो हाम्रो पत्तालीलाई पनि जस्तै इन्डियाको भन्छन् त्यो दार्जिलिङ जस्तै बनाउन सकिन्थ्यो। विशेष गरी त यही नै सगरमाथा हिमालहरू यहाँबाट यहाँ लगभग 12-13 थरीका हिमालहरू देखिन्छ। यहाँबाट जस्तै काठमाडौँबाट पनि जिप चढेर आउँदा यहाँ 8 घन्टामा आइपुग्छ। पत्तालीमा अहिले ठुला होटलहरू निर्माण भइसकेका छैनन्, तर पर्यटकहरूको सुविधाका लागि स्थानीयले व्यवस्थित होमस्टेहरू सञ्चालनमा ल्याएका छन्। ती होमस्टेमा स्थानीय परिकारहरू पाइन्छ। पर्यटन क्षेत्र घोषणा भएकोले गर्दा विदेशीहरू पनि आउँछ, हाम्रो नेपाली पनि आउनुहुन्छ। हाम्रो पाहुना धेरै बढ्या छ, अझ योभन्दा बढी बढ्नु पाए, हामीले पनि राम्रो उहाँहरूलाई सकेसम्म सेवा सुविधा दिनु पाए भन्ने सोच छ मेरो, एकदम राम्रो छ। मेरो मात्रै नभएर हामी सबैको त्यही छ। यो काठमाडौँ भयो, भक्तपुर, पोखरा, यो नेप त भनेको नेपालभरिको मान्छे धेरै आउँछ यहाँ। स्थानीयको पहलमा निर्माण भइरहेको बुद्ध
पार्कले पर्यटकहरू आकर्षित गर्ने कुरामा दुईमत छैन। अहिले नै यस क्षेत्रमा पर्यटकहरूको चहल पहल बढ्न थालिसकेको स्थानीयवासीहरूले जानकारी दिए। गुड न्यूजका लागि क्यामेरामा गुञ्जन राजगिरी, पंकज दाहालका साथ शैलेश कडेल छेत्रीको रिपोर्ट।